नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक सोनी युट्युब च्यानलमा। आजको भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ र यो भिडियोमा तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो मोबाइलबाट प्रोफेसनल टाइपको फोटो एडिट गर्ने भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो एप्सको बारेमा बताउन गइरहेको छु जुन एप्स तपाई युज गरेर आफ्नो फोटोलाई प्रोफेसनल टाइपको फोटो बनाउन सक्नुहुन्छ। र सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। सर्वप्रथम साथीहरु, तपाईहरुलाई फोटो ल्याब भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ जुन तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा मजाले पाउन सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईँ आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहुन्छ। र इन्स्टल गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यस्तो इन्टरफेस खुलिसकेपछि सिम्पली यसलाई स्क्रल गरिदिनु होला, एड आउँछ। अनि तपाईहरुको अगाडि अब इन्टरफेस आउँछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरु कुन स्टाइलमा त्यो फोटो एडिट गर्न चाहनुहुन्छ। यहाँबाट कुनै एउटा यो सिलेक्ट गर्नु होला। कुनै एउटा डिजाइन सिलेक्ट गरिसकेपछि तपाईँ आफ्नो एउटा फोटो हाल्नु होला र फोटो हालिसकेपछि तपाईँ आफ्नो साइज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। फोटोलाई क्रप गरिसकेपछि यहाँ राइट कर्नरमा भएको ग्रिन कलरको एरोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि एउटा एड आउँछ। सिम्पली यसलाई क्रल गरिदिनु होला। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको फोटो प्रोसेसिङ भइरहेको छ। केही समयपछि तपाईको फोटो रेडी भइहाल्छ। साथै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो रेडी भइसकेको छ। यो प्रोफेसनल टाइपको अहिले ट्रेन्डिङमा चलिरहेको छ साथीहरु। फोटोलाई सेभ कसरी गर्ने भनेपछि माथि राइट कर्नरमा भएको थ्री डटमा क्लिक गर्नु होला। सेभ टु डिभाइस भन्ने अप्सन आउँछ। त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ तल यहाँ डाउनलोड भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर नर्मल यदि तपाईँले फोटो डाउनलोड गर्नुभयो भने यहाँ राइट कर्नरमा भएको photolab.com जुन लोगो छ त्यो जाँदैन र यो हटाउनको लागि सिम्पली यसमा क्लिक गर्नु होला। यहाँ के लेखेको छ, लोगो रिमुभल इज टु अपग्रेड टु प्रिमियर भर्सन टु गेट वाटरमार्क फ्री रिजल्ट। तपाईँ सिम्पली नट नाउमा क्लिक गर्नु होला र यसमा क्लिक गरिदिनु होला। तपाईहरुको अगाडि केही सेकेन्डको एड आउँछ। सिम्पली यसलाई वाच गरिदिनु होला। त्यसपछि तपाईको वाटरमार्क अटोमेटिक भइहाल्छ। तपाईँ हेर्न सक्नुहुन्छ वाटरमार्क अलरेडी भइसकेको छ। अब यसलाई डाउनलोड गरिहाल्नु होला। साथीहरु, भिडियो मन परे मलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला।